नमस्कार साथीहरु अल इन वान नेपाल युट्युब च्यानलमा यहाँलाई स्वागत गर्दछु। म सुजन नेउपाने। आजको यस भिडियोमा तपाईहरुलाई एउटा एकदमै बेस्ट साइट लिएर आएको छु अनलाइन अर्निङ गर्नको लागि विथआउट इन्भेस्टमेन्ट। आजको यस भिडियोमा म तपाईलाई बताउने छु कसरी तपाईले फेसबुकमा, इन्स्टाग्राममा, व्हाट्सएपमा लिंक शेयर गरेर धेरै भन्दा धेरै इन्कम जेनेरेट गर्न सक्नुहुन्छ, त्यो पनि आफ्नो मोबाइलबाट विथआउट एनी इन्भेस्टमेन्ट। आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नु होला, तपाईको लाइफ चेन्जिङ भिडियो रहन सक्छ यो। सर्वप्रथम त म आजको साइटको बारेमा केही भन्छु सुरुमा। यो चाहिँ मैले आज तपाईलाई इन्ट्रोड्युस गराउन लागेको साइट चाहिँ एउटा लिंक सर्ट अर्निङ साइट हो। यस साइटमा चाहिँ तपाईले युट्युब भिडियोजहरुको, एप्लिकेसनहरुको हैन, अनि त्यसपछि अन्य लिंकहरुलाई चाहिँ सर्ट अर्निङ गरेर शेयर गर्ने, फेसबुकमा, इन्स्टाग्राममा जहाँ शेयर गर्न सक्नुहुन्छ त्यहाँ शेयर गर्ने हो। र त्यो तपाईले शेयर गरेको लिंकमा यदि कसैले क्लिक गर्छ भने तपाईलाई रेभिन्यू आउँछ, अर्थात तपाईले पैसा कमाउने त्यसैबाट नै हो। म एउटा उदाहरण दिन्छु। यदि तपाईले दिनको 1 घण्टा हैन आधी घण्टा भए पनि एकदमै मेहनत गर्नुभयो भने चाहिँ तपाईले मिनिमम भनेको $5 एक्लैले बनाउन सक्नुहुन्छ। एक्लैले मिनिमम $5 तपाईले बनाउनु नै हुन्छ पक्का पनि। र यदि तपाईले 10 जनालाई इन्भाइट गरेर तपाईको रेफरल लिंक 10 जनालाई शेयर गरेर यस साइटमा 10 जनालाई रजिस्टर गराउन सक्नुभयो भने र ती 10 जनाले तपाईलाई मात्र दिनको $2 कमाउँछन्, प्रत्येक व्यक्तिले दिनको $2 कमायो भने तपाईलाई एक जनाकोबाट 50% आउँछ। मतलब के हुने भयो भन्दा यदि कुनै व्यक्तिले $2 दिनको कमाउँछ भने त्यो $2 मध्ये $1 तपाईलाई पनि आउने भयो भनेपछि $10 यदि कुनै 10 जनाले दिनको $2 कमाउँछन् भने पनि $1 को दरले तपाईलाई $10 रेफरलबाट मात्रै आउने भयो। र तपाईको सिंगल $5 मात्रै कमाउनु भयो भने पनि तपाईको $15 दिनको हुने भयो। मतलब कि 1500-1600 चाहिँ तपाईको दिनकै हुने भयो। यो भनेको एकदम क्याल्कुलेट एस्टिमेट मात्रै हो। तपाईले एकदम यहाँ अनलिमिटेड अर्न गर्न सक्नुहुन्छ यसबाट। कसरी गर्ने हो आजको यस भिडियोमा म तपाईलाई बताउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। सर्वप्रथम म तपाईलाई एउटा उदाहरण देखाउँछु। पञ्चमुनि देव माविका 2 विद्यार्थीले बनाए ड्रोन भिडियो सहित भनेर एउटा यहाँ लिंक आएको छ। अब यो चाहिँ मानिसहरुलाई उत्साह जनाउने खालको हुन्छ हैन, कस्तो बनायो होला भनेर मानिसले यो लिंकमा क्लिक गरेर हेर्छन्। र डाइरेक्टली यसरी मैले पनि क्लिक गरे। यहाँ क्लिक गरेर हेर्दा चाहिँ यो शुक्लाकण्ठ एफएम को अफिसियल वेबसाइटमा पुगिन्छ र मानिसहरुले हो यही लिंकलाई तपाईले अब अलि डिफरेन्ट टाइपले शेयर गर्ने, यसैलाई सर्ट अर्निङ गरेर पैसा कमाउने तरिकाले तपाईले शेयर गर्ने हो। कसरी गर्न सक्नुहुन्छ यस भिडियोलाई अन्तिमसम्म हेर्दै जानु होला। सर्वप्रथम यस भिडियोको डिस्क्रिप्सनमा भएको लिंकबाट तपाई za.gl यो वेबसाइटमा पुग्नुहुन्छ। भिडियोको डिस्क्रिप्सन बक्समा चेक गर्नु होला, त्यहाँ लिंक हुनेछ, त्यहाँबाट यो वेबसाइटमा आउनुहुनेछ। र सुरुमै यो देखिनुहुन्छ तपाईको यहाँ रजिस्टर गरिसकेको हुनु हुँदैन, त्यही भएर यहाँ रजिस्टर अ न्यू मेम्बरशिप भनेको छ तलपट्टि, त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ तपाईले। र त्यहाँ क्लिक गरिसकेपछि यहाँ अब तपाईले रजिस्टर गर्नुपर्ने हुन्छ। यो युजर नेम लेखेको छ, त्यहाँ तपाईले एउटा युजर नेम राख्नुपर्ने हुन्छ। त्यस्तै गरी इमेल भ्यालिड इमेल राख्नुहोस्, पासवर्ड राख्नुहोस् र स्ट्रङ पासवर्ड युज गर्नु होला यहाँ। र यहाँ फेरि रिइन्टर द पासवर्ड गरेर 2 पटकसम्म सेम पासवर्ड राखेर आई अग्री टर्म्स अफ युजमा टिक लगाएर रजिस्टर गर्नुहोस्। मैले चाहिँ यहाँ पहिल्यै एकाउन्ट बनाइसकेको छु, तपाईलाई साइन इन गरेर देखाउँछु म डाइरेक्ट। र साइन इन गरेपछि म मेरो यो होम पेजमा आइसकेको छु। होम पेजमा यो जुलाई महिनाको मेरो यो अर्निङ देखाएको छ। टोटल भ्युज भनेको 53। यो मैले एक दिन मात्रै यहाँ काम गरेको छु। साइन इन मैले रजिस्टर चाहिँ धेरै नै पहिला गरिसकेको भए पनि यसलाई युज गरेको भनेको एक दिन मात्र भएको छ। एक दिनमा मैले एउटा एनईबी को पोस्टमा लिंक शेयर गरेको थिएँ, 53 भ्युज आएर 0.01457। यसमा मेरो रेफरल पनि एउटा मात्रै छ, तर त्यो एक्टिभ रेफरल छैन अहिले। त्यसो भएर यो मेरो एकदम कम अर्निङ देखेको हो। तपाई कम अर्निङ हुन्छ जस्तो नमान्नु होला। र यता 3वटा डटमा क्लिक गरेर चाहिँ हामी यहाँ अन्य कुराहरू हेर्न सक्नु। यस साइटको सेटिङमा गएर तपाईले आफ्नो प्रोफाइल सेटिङ गर्न सक्नुहुन्छ, पासवर्डहरू चेन्ज गर्न सक्नुहुन्छ। र यसका साथै तपाईहरुले यहाँ विथड्रलको पेजमा गएर यहाँ मेरो टोटल अर्निङ भनेको यति छ, $0.036 $0.87 रहेको छ। यो पेन्डिङ ब्यालेन्स भनेको चाहिँ
पेन्डिङ ब्यालेन्स भनेको मैले रिक्वेस्ट गरेको ब्यालेन्स हो र विथड्रल भनेको पनि मैले अहिलेसम्म झिकिसकेको ब्यालेन्स हो। यो तपाईँ आफै जान्नुहुन्छ पछि। यहाँ अब यो युआरएल लिङ्क भनेको छ, तपाईँले जुन लिङ्कलाई कपी गर्नुहुन्छ त्यो लिङ्कलाई यहाँ पेस्ट गर्ने हो। मैले अघि शुक्ला गण्डकीको न्युज जुन देखाएको थियो त्यो मैले यहाँ कपी गरेको थिएँ, त्यसलाई पेस्ट गरेँ। अब यहाँ यसलाई पेस्ट गरेर सर्ट अन गर्ने। एकछिन लोडिङ हुन्छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ मेरो लिङ्क रेडी भइसकेको छ। अब यही लिङ्कलाई नै हामीले कपी गरेर फेसबुक, इन्स्टाग्राम, वाट्सएप त्यता सेयर गर्ने हो। यही लिङ्कलाई सेयर गरेर नै हामीले पैसा कमाउने हो। त्यो पनि म अहिले पछि देखाउँछु। पहिला म तपाईँलाई यहाँ रेफरलको पनि सिस्टम देखाइदिन्छु। यहाँ 3टा डटमा रेफरलमा क्लिक गरौँ र यो तल भएको लिङ्क तपाईँको रेफरल लिङ्क हुनेछ। यसलाई कपी गरेर तपाईँले आफ्नो साथीहरूलाई सेयर गर्नुहोस् र यदि तपाईँको यो लिङ्कबाट कुनै व्यक्तिले अथवा तपाईँको साथीले रजिस्टर गर्छ यस साइटमा र काम गरेर जति कमाउँछ नि त्यसको 50% चाहिँ तपाईँले प्राप्त गर्नुहुन्छ। यदि $10 कमाउँछ भने तपाईँले $5 कमाउनुहुन्छ र त्यसैले यसमा जति सक्नुहुन्छ त्यति धेरै रेफरल बनाउनुहोस्, आफ्नो साथीहरूलाई इन्भाइट गर्नुहोस्। जति धेरै टिम भयो तपाईँको उति नै तपाईँलाई फाइदा हुनेछ। त्यसैले जति सक्नुहुन्छ साथीहरूसँग सेयर गर्नुहोस् र यदि तपाईँलाई केही गाह्रो पर्यो भने चाहिँ यहाँ भिडियो पनि छ। यो भिडियोलाई हेरेर जानकारी अन्य थप जानकारी लिन सक्नुहुन्छ। अझै बढी जानकारीको लागि कमेन्ट गर्न सक्नुहुन्छ। म तपाईँलाई अब फेसबुकमा त्यो लिङ्क सेयर गरेर देखाउँछु र मेरो यो म यहाँ अहिले ब्लर गरिदिएको छु र यहाँ स्ट्याटसमा जानुहोस् र यहाँ तपाईँले अघि जुन मैले सर्ट गरेको थियो लिङ्क त्यो लिङ्कलाई यहाँ पेस्ट गर्ने र यो लिङ्क पेस्ट हुन एकछिन लोडिङको लागि टाइम दिने र यहाँ केही लेख्न चाहनुहुन्छ भने लेख्न सक्नुहुन्छ। सी दिस भनेर मैले चाहिँ यहाँ लेखिदिन्छु र अब यहाँ देख्न सक्नुहुन्छ यो पञ्चमुनि माविका 2 विद्यार्थीले जुन मैले अघि लिङ्कलाई कपी गरेर उता पेस्ट गरेर यो लिङ्क बनाएको थिएँ त्यही लिङ्क हो यो। अब यसलाई चाहिँ नि हामीले सेयर गर्ने हो। म यहाँ सेयर गरिदिन्छु र मैले यो लिङ्क सेयर गरिसकेको छु। यहाँ देख्न सक्नुहुन्छ यो लिङ्क सेयर भइसकेको छ। अब जब कुनै व्यक्तिले यस लिङ्कमा क्लिक गर्छ तब के हुन्छ म देखाउँछु। म यहाँ क्लिक गरेँ। अब तपाईँको त्यो जुन अघि डाइरेक्ट शुक्ला गण्डकी एफएमको अफिसियल वेबसाइट आएको थियो अब चाहिँ त्यसरी आउँदैन। पहिला JD.GL मा आउँछ र यहाँ 5 सेकेन्ड लिन्छ यसले लिङ्क क्रिएट गर्नको लागि। एकछिन म स्किप गर्छु भिडियोलाई र यसरी 5बाट 1 सम्म 0 सम्म आइसकेपछि जब व्यक्तिले तल स्क्रोल गरेर गेट लिङ्कमा क्लिक गर्छ अनि मात्र ऊ शुक्ला गण्डकी एफएमको अफिसियल साइटमा पुग्छ। अब उसले यो गर्ने बित्तिकै हामीलाई रेभिन्यू आउने हो, हामीले पैसा पाउने हो। यति मात्रै हो साथीहरू। सकेसम्म आफ्नो धेरैभन्दा धेरै साथीहरूलाई यस साइटमा रजिस्टर गर्न लगाउनु होला। हाम्रो भिडियोलाई पनि साथीहरूसँग सेयर गरी उनीहरूलाई पनि यो पैसा कमाउने एकदमै बेस्ट ट्रिकको बारेमा जानकारी दिनु होला र तपाईँले एकदमै धेरैभन्दा धेरै अर्निङ गर्न सक्नुहुन्छ यस साइटबाट। हस् साथीहरू, आजको लागि यति मात्रै। भिडियो मन परेमा लाइक गरिदिनुहोस्। केही प्रश्नहरू छन् भने तल कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकन पनि प्रेस गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।